हेलो हजुर नमस्ते। आज म हजुरलाई कन्कर्ड भन्ने शीर्षक लिएर आएको छु। कन्कर्डलाई अग्रिमेन्ट पनि भनिन्छ। सब्जेक्ट वर्ब अग्रिमेन्ट। सब्जेक्ट वर्ब अग्रिमेन्ट भनेको के हो? सब्जेक्ट वर्ब अग्रिमेन्ट कुन कुन ठाउँमा प्रयोग हुन्छ? सब्जेक्ट भनेको के हो? वर्ब भनेको के हो? अग्रिमेन्ट भनेको के हो? अथवा कन्कर्ड भनेको के हो भन्ने बारेमा जान्नको लागि हजुरले यो भिडियोको अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र हजुरलाई यो स्क्रिनमा पनि देखिएको छ हाम्रो युट्युब च्यानल्स होइन, फेसबुक पेज, अर्को फेसबुक पेज र हाम्रो वेबसाइटलाई पनि दिएको छ। त्यसैले हजुर हाम्रो च्यानललाई भिजिट आवर च्यानल्स, हाम्रो च्यानलमा आउनुहोला भन्दै आजको शीर्षकतिर म लाग्छु। सब्जेक्ट वर्ब अग्रिमेन्ट अथवा कन्कर्ड। कन्कर्ड भनेको मेल हो अथवा सहमति वा ठ्याक्क हो। कन्कर्ड भन्नाले कतिपय व्याकरणगत बुदाहरू जस्तै ग्रामेटिकल आइटमले एक अर्कोमा अग्रिमेन्ट, मेल वा सहमति राख्दछन्। त्यसकारण कन्कर्ड भनेको अग्रिमेन्ट पनि हो भन्ने बुझ्नुपर्छ। कन्कर्ड दुई किसिमका हुन्छन्, कन्कर्ड अफ नम्बर र कन्कर्ड अफ पर्सन। कन्कर्ड अफ नम्बर र कन्कर्ड अफ पर्सन भन्न खोजेको कन्कर्ड अग्रिमेन्ट पनि हो। किन भन्दा अग्रिमेन्ट पनि हो, ग्रामेटिकल आइटममा एक अर्कामा अग्रिमेन्ट अथवा मेल वा सहमति राख्दछन् यिनीहरूले, त्यही भएर यसलाई कन्कर्डलाई अग्रिमेन्ट पनि भनिएको हो। खास गरी कन्कर्ड दुई किसिमको हुन्छ, एउटा कन्कर्ड अफ नम्बर भयो होइन, अर्को कन्कर्ड अफ पर्सन भयो। कन्कर्ड अफ नम्बरमा सिङ्गुलर र प्लुरल हुन्छ। कन्कर्ड अफ नम्बरमा सिङ्गुलर र प्लुरल हुन्छ। अनि कन्कर्ड अफ पर्सनमा फर्स्ट पर्सन, सेकेन्ड पर्सन भयो होइन, फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन भयो। अब यसलाई हजुरले यो इक्जाम्पलमा हेर्नुहोस् त, अ गर्ल्स वेयर्स भन्ने छ होइन, गर्ल्स वेयर भन्ने छ, हि र सी हेज भन्ने छ होइन, अनि त्यसपछि दे हेभ भन्ने छ। यता हेर्नुहोस् त, अ गर्ल्स वेयरमा काटेको छ, फेरि गर्ल्स वेयर्समा काटेको छ, सी हेभ अर हि हेभलाई काटेको छ, दे हेजलाई काटेको छ। In the above example, a girl, she and he are singular हुन्, singular concord हुन्। त्यो भएर त्यहाँ a girl र she सँग a girl singular concord भएको कारण सिङ्गुलरै verb अग्रिमेन्ट लाग्छ, verb सिङ्गुलर लाग्छ, जस्तै wears र has लाग्छ। Similarly, girls and they are plural subject हुन्, जसले सब्जेक्ट हुन् र प्लुरल उनीहरूले अग्रिमेन्ट पनि केसँग हुन्छ, अग्रिमेन्ट पनि मेल पनि केसँग खान्छ, प्लुरलसँगै खान्छन्, बहुवचनसँगै खान्छन्, त्यो भएर वेयर एन्ड हेभ हुन्छ। सिमिलरली सिङ्गुलर होइन, सिङ्गुलर भयो, अर्को प्लुरल भयो भनेर सिङ्गुलरले सिङ्गुलरसँग मेल खान्छ, अग्री हुन्छ, प्लुरलले प्लुरलसँग मेल खान्छ, अग्री हुन्छ। जस्तै हेर्नुहोस् त, गो, वेन्ट, गोज होइन, verb 1, verb 2, verb 5, sleep, slept, sleeps, play, played, plays होइन, study, studied, studies, ride, wrote, rides, fly, flew, flies, verb 1, verb 2 र verb 5। अब हजुरले के बुझ्नु पर्यो भने कन्कर्ड दुई किसिमको हुन्छ, एउटा कन्कर्ड अफ नम्बर हुन्छ, अर्को कन्कर्ड अफ पर्सन हुन्छ। कन्कर्ड अफ नम्बरलाई सिङ्गुलरले सिङ्गुलरसँग अग्री हुन्छ, सिङ्गुलरले सिङ्गुलरसँग अग्रिमेन्ट हुन्छ, र प्लुरलले प्लुरलसँग अग्री हुन्छ। अग्री भनेको मेल खाने वा सहमति हुनु। त्यसै गरी अब द वर्ब पर्सन अर नम्बर्स, पर्सन नम्बर, पर्सनल प्रोनाउनमा तीन पर्सन, जस्तै फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन भए चाहिँ वर्ब पनि तीन पर्सन हुन्छन् वर्बमा पनि। जस्तै फर्स्ट पर्सनमा सिङ्गुलरमा आई राइट, आई एम, आई वाज, आई हेभ भयो।
पिलिडरमा वी राइट, वी आर, वी वेयर, वी हेभ भयो है। त्यसै गरी सेकेन्ड पर्सनमा सिंगुलर यु राइट, यु आर, यु वेयर, यु हेभ भयो। पिलिडरमा यु राइट, यु आर, यु वेयर, यु हेभ भयो। त्यसै गरी थर्ड पर्सनमा सिंगुलर ही, सी, इट राइट्स भयो, ही, सी, इट इज भयो, ही, सी, इट वाज भयो, ही, सी, इट हेज भयो। थर्ड पर्सनको पिरियडहरुमा दे राइट, दे आर, दे वेयर, दे हेभ भन्ने भयो। यसरी माथिको तालिकाबाट के थाहा पाइन्छ भने सब्जेक्ट चाहिँ फर्स्ट पर्सन सिंगुलर छ भने वर्ब पनि फर्स्ट पर्सन सिंगुलर नै हुन्छ। सब्जेक्ट फर्स्ट पर्सन प्लुरल भए वर्ब पनि फर्स्ट पर्सन प्लुरल नै हुन्छ, जो हामीले अगाडि नै हेरिसक्यौं। द गर्ल्स, अ गर्ल्स हैन, दे, ही र सी लाई हामीले हेरिसक्यौं। जस्तै यहाँ पनि हेर्नुस् न, दे हैन, ही, सी, इट, अ बोय, अ मिल्क भयो। त्यसैगरी दे, वी, यु, बोइज, पिपल भयो। प्लुरलले प्लुरल वर्बै लिन्छ। सिमिलरली आधुनिक अंग्रेजीमा अहिलेको हामीले नम्बर अफ पर्सनका अनुसार रूप हराइसक्यो। केवल थर्ड पर्सनका सिंगुलरमा वर्बको रूपमा भिन्नै हुन्छ। जस्तै आई हैन, वी, यु, दे भन्ने के राइट भयो, ही, सी, इट राइट भयो, आई, वी, यु, दे हेभ भयो हैन, ही, सी, इट हेज भयो। तर वर्ब टु बी मा भने अपवाद स्वरूप हुन्छ। जस्तै आई एम, ही, सी, इट इज हैन, आई, ही, सी, इट वाज भयो। त्यसै गरी हजुरको वी हैन, यु, दे आर भयो, वी, यु, दे आर भयो, वेयर भयो। अब कन्कर्ड भन्नाले नम्बर र जेन्डर पर्सन भन्ने हुन्छ हैन। When we use a singular noun, if the singular subject भयो, सिंगुलरसँग सिंगुलर सब्जेक्ट हुन्छ, प्लुरलसँग प्लुरल सब्जेक्ट हुन्छ। भन्न खोजेको प्लुरलसँग प्लुरलै हुन्छ। भर्खरै हामीले भनिसक्यौं नि। जस्तै यदि सिंगुलर छ फर्स्ट पर्सन सिंगुलर छ सिंगुलरी वर्ब लिएर आउँछ, फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सनले हैन। तर प्लुरल छ भने प्लुरली वर्ब लिन्छ भन्न खोजेको अहिले। The sky looks blue भयो, a cow is an animal भन्ने भयो हैन। अब कन्कर्ड भन्नाले नम्बर, वचन र लिङ्ग हैन। नम्बर भयो, नम्बर, जेन्डर र पर्सन, अथवा वचन, लिङ्ग र पुरुष मिल्दो वा उस्तै हुनुपर्छ भन्ने बुझ्नुपर्छ। यसरी ग्रामेटिकल कन्कर्ड व्याकरणगत सहमति मेल वा निश्चित क्रिया जस्तो क्रिया बी का निश्चित रूपहरू जस्तै इज, एम, आर तथा वाजहरू सित वाक्यको सब्जेक्ट र निश्चित क्रिया बीच तालमेल पर्सन र नम्बरका अनुसार नै हुन्छ। जस्तै कन्कर्ड अथवा अग्रिमेन्ट अफ नम्बर भन्नाले सिंगुलर सब्जेक्टलाई सिंगुलर वर्ब र प्लुरल सब्जेक्टलाई प्लुरल वर्बले हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, व्हेन वी युज अ सिंगुलर नाउन, सिंगुलरले केसँग हुने भयो, सिंगुलरसँगलाई हुन्छ र प्लुरलले के हुने भयो, प्लुरल सब्जेक्टलाई प्लुरल वर्ब नै चाहिन्छ। जस्तै सिंगुलर भने द स्काई लुक्स ब्लू भयो। अब तल हेर्नुहोस् त, काउ गिभ अस मिल्क भयो हैन। सिमिलरली आई एम अ भिलेजर भयो, वी आर भिलेजर भयो, ही इज अ टिचर, दे आर अ टिचर, सी लिभ इन पाल्पा, दे लिभ इन पाल्पा हैन। सिंगुलरले सिंगुलरै भयो, प्लुरलले प्लुरलै भयो। Similarly, agreement concord of the verb with the subject. यदि सब्जेक्ट वर्बले सब्जेक्टसँग नम्बर र पर्सनका अनुसार मेल खानै पर्छ, मेल चाहिँ खानै पर्छ। यदि मेल खाएन भने त्यो सब्जेक्टै हुँदैन, त्यो मिल्दैन हैन। त्यही भएर अनिवार्य रूपमा के हुनुपर्छ, मेल चाहिँ खाएकै हुनुपर्छ। जस्तै अर्थात्
क्रियाको कर्तासँग तालमेल कन्कर्ड अथवा अग्रिमेन्ट हुनै पर्छ। दुई वा दुईभन्दा बढी सिंगुलर सब्जेक्टलाई एनले जोडेमा भर्ब सामान्य रूपमा प्रिल्युडर हुन्छ हैन। अब यहाँ चाहिँ when the subject of a verb is made up with noun preposition हैन, नाउन भयो भने जस्तै हेर्नुहोस् त द स्टेज इन जनकपुर इज भयो हैन, फेलियर अफ द टिम रिक्वायर्स भयो हैन, रिक्वायर मोर भन्ने, द स्टुडेन्ट अफ माई चिल्ड्रेन एज भन्ने भयो। सिमिलरली हजुरले यो फर्मुलाहरू चाहिँ टिप्दै जानु होला। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नु होला र यसको ह्यान्ड्स आउट अथवा अझै डिटेलको लागि हजुरले जान्नु पर्यो फेसबुक पेज र वेबसाइट www.researchmind मा गएर हजुरले लिनु होला। अब हेर्नुहोस् त a lot of plus noun, all of plus noun, half of plus noun, most of plus noun, penalty of plus noun हैन, sum of plus noun, 2/3 of noun हैन, 3/4 of noun, यीहरू सब्जेक्टको रूप यिनीहरू सब्जेक्टको रूपमा आयो भने if the noun is singular we use the singular भयो। यदि नाउन सिंगुलर छन् सिंगुलरै भयो, नाउन प्लुरल छ प्लुरल फर्मै भयो। बुझ्नु भने a lot of milk is भयो, a lot of mangoes भन्ने भयो। नाउन सिंगुलर छ सिंगुलरै हुन्छ, प्लुरल नहुन्छ प्लुरल हुन्छ। पेनल्टी अफ प्यासेन्जर्स वेयर भयो, मोस्ट अफ द ट्रिज हेभ भयो। बुझ्नु भयो नि। अब तल हेर्नुहोस् त अ नम्बर अफ, द नम्बर अफ, अ नम्बर अफ हैन भन्ने छ, द नम्बर अफ भन्ने छ, अथवा अ नम्बर अफ पेसेन्ट कम टु माई अङ्कल, द नम्बर अफ पेसेन्ट इज 12। अब यहाँ हेर्नुहोस् है, डिस्टेन्स टाइम दूरी समय हैन गुणात्मक अथवा वेयर छ भने सिंगुलर फर्म हुन्छ, सिंगुलर वर्ब हुन्छ। जस्तै 50 किलो भयो, 100 रुपियाँ भयो हैन, 10 रुपियाँ भयो, 10 रुपियाँ इज इनफ फर मी, 10 रुपियाँ भयो मलाई प्रशस्त हुन्छ। 100 रुपिज इज नट इनफ फर हिम, 100 रुपियाँ उसको लागि पुग्दैन हैन, इनफ हुँदैन भने। हजुर के बुझ्नु पर्यो भने सब्जेक्ट हैन भर्बले सब्जेक्टसँग नम्बर र पर्सनका अनुसार मेल खानै पर्छ पहिलो कुरा हैन। यदि सब्जेक्ट सिंगुलर छ भने भर्ब पनि सिंगुलरै हुन्छ, सब्जेक्ट प्लुरल छ भने भर्ब पनि प्लुरलै हुन्छ। त्यसलाई चाहिँ हजुरले भुल्नु हुँदैन। यदि हजुरले जस्तै हेर्नुहोस् त if a noun is a subject in the name of a country, कुनै राष्ट्रको नाम, व्यक्ति अथवा किताबको नाम भयो भने त्यो पनि सिंगुलर भर्ब हुन्छ। जस्तै हेर्नुहोस् द युनाइटेड स्टेट भयो, चार्लिस भयो हैन, अरेबियन्स नाइट भयो, यो सिंगुलर भयो। अब हजुरले के बुझ्नु पर्यो भने if the singular form of a noun is repeated after a preposition, after a preposition repeated छ भने पनि त्यो सिंगुलर हुन्छ। जस्तै हेर्नुहोस् त अफिस आफ्टर अफिस, ओन थिप आफ्टर ओन थिप, यो भयो अनदर थिप भन्ने भयो, यो पनि सिंगुलर भयो, एक पछाडि अर्कोसँग मेल खायो। त्यसैगरी हामीले प्रयोग गर्दा अब हामीले जस्तै हजुरले दुई वा दुईभन्दा बढी सिंगुलर सब्जेक्टलाई एनले जोडेमा भर्ब सामान्य प्लुरलै हुन्छ। सिमिलरली हजुरले दुई सिंगुलर नाउनले उही व्यक्ति वा वस्तु बुझाए, उही वस्तु वा व्यक्ति बुझाए हैन, उही वस्तु वा व्यक्ति बुझाएमा त्यसमा के हुन्छ, त्यो सिंगुलरै अथवा कबिरसँग एउटै हुन्छ भनेको। उही एउटै व्यक्ति वा वस्तु बुझाएको छ भने दुई नाउनमा एउटै मात्र आर्टिकल प्रयोग हुन्छ। तर अलग अलग व्यक्ति वा वस्तु बुझाएको छ भने त प्रत्येक नाउनको अगाडि आर्टिकल लाग्छ अनि भर्ब भन्ने प्लुरल हुन्छ हैन। दुई सब्जेक्टले एउटै अभिप्राय व्यक्त गरे भर्ब चाहिँ सिंगुलर हुन्छ। बुझ्नुभयो नि। जस्तै हेर्नुहोस् त अब हामी हेर्नुहोस् त, जस्तै
अब हजुरले when we use the noun like glasses, chains, 20 and sport, यी चिजहरू के हुने भयो त पिलिडर हुने भयो। तर अपियर अफ तिनीको अगाडि जोडियो भने यिनीहरूको अगाडि यदि अपियर अफ जोडियो भने तिनीहरू सिंगुलर हुन्छ। अब फेरि हजुरले के बुझ्नु पर्यो भने जस्तै आर्मी भयो, होइन, कम्युनिटी भयो, डेटा भयो, मिडिया, स्टाफ, होइन, स्टाफ भयो, एनिमी भयो, यी कलेक्टिभ नाउनहरू। The name of some organization or collective noun, they can be used with a singular or plural. यदि सिंगुलर को सब्जेक्ट छ सिंगुलर हुने भयो, प्लुरल सँग छ भने प्लुरल। With the following noun, तलको नामसँग सिंगुलर, जस्तै एडभाइस हेर्नुहोस्, लगेज, होइन, ब्यागेज, प्रोग्रेस, फर्निचर, ट्राफिक, इन्फर्मेसन, यससँग के यिनीहरू भयो भने सिंगुलर हुन्छ। हिज एडभाइस, होइन। नाउन लाइक क्याटल, चिल्ड्रेन्स, पिपुल एन्ड पुलिस भयो भने फेरि के हुने भयो, यिनीहरू भयो भने फेरि प्लुरल हुन्छ। जब सब्जेक्टमा मोर देन ओन पछि नाउन छ भने सिंगुलर हुन्छ। मोर देन पछाडि, मोर देन ओन पछाडि नाउन छ भने सिंगुलर हुन्छ। तर मोर प्लस प्लुरल नाउन पछि देन ओन छ भने प्लुरल हुन्छ। जस्तै इक्जाम्पल हेर्नुहोस् त, मोर देन ओन ट्री वाज कट, होइन, मोर फ्लावर देन ओन आर फ्रेस। यहाँ हजुरले दुईटामा मोर देन ओन पछि नाउन छ भने सिंगुलर भयो, मोर प्लुरल नाउन पछि देन ओन छ भने प्लुरल हुन्छ भन्ने बुझ्नु। अब यहाँ हजुरले के बुझ्नु पर्यो भने टु नाउन सब्जेक्ट जोइन बाई एज वेल एज, एलोङ विथ, टुगेदर विथ, होइन, एडिसनल जस्तो छन् भने हजुरले के गर्नु पर्यो त, जस्तै एडिसन टु, होइन, इन, नट, अनलाइकली, एक्सक्लुडिङ, बट, एक्सपेक्ट एन्ड बिसाइड, टेक द सिंगुलर अर प्लुरल फर्म अफ द भर्ब इज द फर्स्ट वर्ड। फर्स्ट वर्डको भर्ब अनुसार हामीले यसलाई सिलेक्ट गर्छ, जुन फर्स्ट वर्ड छ त्यही अनुसार हामीले के हुने भयो, अग्रिमेन्ट हुने भयो। सब्जेक्ट, यदि सब्जेक्टले एउटै अभिप्राय व्यक्त गर्छ भने त्यो सिंगुलर हुन्छ। दुई वा दुई भन्दा बढ्ता सिंगुलर सब्जेक्ट जस्तै अर, नर, आइदर, होइन, अर, नाइदर, नट इत्यादिले जोडेको भर्ब सिंगुलर हुन्छ। बुझ्नुभयो भने अरले, नरले, नाइदर यिनीहरूले जोडिएको छ भने त्यो भर्ब चाहिँ सिंगुलर हुन्छ। इच र एभ्री पछाडि सिंगुलर सब्जेक्टमा भर्ब चाहिँ सिंगुलरै हुन्छ। इच र एभ्रीसँग पछिको सिंगुलर सब्जेक्ट छ भने भर्ब पनि सिंगुलरै हुन्छ। अब हजुरले के बुझ्नु पर्यो भने आइदर, अर, नाइदर, नर, होइन, अथवा अर, नर, यसको पछि यसले भर्ब सिंगुलरै लिएर आएको हुन्छ। अर वा नरले जोडिँदा सब्जेक्ट विभिन्न नम्बरका भए भर्ब त प्लुरल हुन्छ र त्यो प्लुरल सब्जेक्ट चाहिँ भर्बसँगै राख्नुपर्छ। अब सब्जेक्टका नम्बर र पर्सन, होइन, सब्जेक्टका नम्बर र पर्सनहरू, सब्जेक्टका नम्बर र पर्सनहरू यी दुवै फरक फरक भए र एनले जोडिएमा भर्ब सदैव प्लुरल हुन्छ। जस्तै ही एन्ड आई भन्ने हो। अब हेर्नुहोस् त, जस्तै नट ओन्ली द फादर बट अल्सो द सन, नट ओन्ली द फादर बट अल्सो द सन प्लुरल भयो। सन अर्न मनी, नट ओन्ली राम बट अल्सो हिज ब्रदर आर भन्ने भयो, होइन। जस्तै नट ओन्ली द रेड बट अल्सो द क्याट इज हियर, होइन। जस्तै हजुरले यहाँ के भन्नु, माई मदर एज वेल एज द डटर इज गोइङ, एज वेल एज, होइन, एलोङ विथ, टुगेदर विथ, इन एडिसन टु, एन्ड नट, यी शब्दहरू हजुरले यदि सब्जेक्ट यहाँ भन्यो नि टेक
द सिंगुलर or प्लुरल फर्म अफ द वर्ब इज द फर्स्ट वर्ड अनुसार यसलाई परिवर्तन गर्दै जानुहोस्। When the subject is composed of nothing but पछि नाउन भयो भने हामीले सिंगुलर बनाउँछौँ। जस्तै हेर्नुहोस् त, नथिङ बट ऑरेंज वाज भयो, नथिङ बट टी भयो। नथिङ बट आयो भने, नथिङ बट पछाडि नाउन आयो भने हामीले के प्रयोग गर्छौँ त, हामीले सिंगुलर प्रयोग गर्छौँ। यदि भर्बमा इच अफ, एभ्री, आइदर अफ, नाइदर अफ, एभ्रिथिङ हैन, एनीथिङ, एभ्रीवन, एभ्रीबडी, समबडी, सम ओन, नोबडी, नो, ओन हैन, ओन आयो भने यस पछाडि पनि हामीले के प्रयोग गर्छौँ त, सिंगुलरै प्रयोग गर्छौँ अथवा भर्ब 5 नै प्रयोग गर्छौँ। त्यसैगरी हामीहरूले जस्तै हजुरले माथि हेरिसक्नु नि त, जस्तै इज भयो हैन, एभ्री भयो, आइदर भयो, नाइदर, एनीबडी, समबडी हैन, नोबडी, नो, यिनीहरूको पछाडि पनि के प्रयोग हुने भयो त, यिनीहरू सिंगुलरै प्रयोग हुन्छ। सिमिलरली अब हजुरले यहाँ त मेनी अफ, अ फ्यू अफ, मेनी अफ, अ फ्यू अफ हैन। यदि बोथ अफ माई ब्रदर, यदि मेनी अफ, if the subject of a verb takes singular or plurals from other, यिनीहरूले के गर्छन् त, मेनी अफ, अ फ्यू अफ हैन, मेनी अफ, त्यसपछि हजुरको बोथ अफ, यिनीहरू प्लुरल हुन्, यिनीहरूले प्लुरल लिन्छन्। त्यसैगरी नन अफ, एनी अफ, यहाँ सम्झिनुहोस् है, बोथ अफ, मेनी अफ, फ्यू अफले इफ द सब्जेक्ट अफ वर्ब टेक प्लुरल हुन्छ। नन अफ, एनी अफ छ भने त्यो चाहिँ सिंगुलर हुन्छ। जस्तै बोथ अफ एनी ब्रदर्स लिभ इन काठमाडौँ, मेनी अफ द एग आर बेड and where few of birds are alive, none of the children is killed, none of, any of परेको वचन सिंगुलर हो, both of, many of, few of छ भने प्लुरल हुन्छ। अब नन, or, nor, either, nor भयो भने यो सिंगुलरै हुन्छ, हामीले जस्ट अगाडि भनिसक्यौँ होइन। बट तर इफ ओन सब्जेक्ट इज सिंगुलर एन्ड द अदर इज प्लुरल छ भने त्यो चाहिँ के हुने भयो त, वी युज द प्लुरल। आइदर अफ अ मेन अर हिज सन्स, एउटा सब्जेक्ट सिंगुलर छ र अर्को सब्जेक्ट प्लुरल छ भने फेरि के हुने भयो, प्लुरल हुन्छ। फेरि हजुरले के बुझ्नु पर्यो भने जस्तै नर, अर, आइदर हैन, यिनीहरू आयो भने त सिंगुलर हुन्छ भन्ने हजुरले बुझिसक्नु भयो जस्तो लाग्छ। जस्तै यिनीहरूले के लेखेको हुन्छ भने इज, एभ्री भयो हैन, आइदर, नाइदर, नर, नर, अर, यिनीहरू अटोमेटिकली यिनीहरू के हुन्छन् त, सिंगुलर हुन्छन् भन्ने हजुरले बुझ्नु पर्यो। When the relative pronoun who, which, that are subject or relative clause छ भने सिंगुलर र प्लुरल हुन्छ भर्बको अनुसार, बुझ्नुभयो नि। ओन अफ प्लुरल नाउन प्रोनाउन छन्, ओन अफ प्लुरल नाउन्स रिलेटिभ प्रोनाउन छ भने हामीले प्लुरलै प्रयोग गर्छ। जस्तै आई न्यू द बोइज हु कम्स हियर। अब हेर्नुहोस् है, यसले के गर्यो भने जस्तै when the relative pronoun who, which, that are the subject of the relative clause, we use the singular or plural form of a verb is the subject। त्यही अनुसार हामीले सब्जेक्ट अनुसार प्रयोग गर्छौँ। तलै पनि हेर्नुहोस्, ओन अफ प्रयोग गरेको छ भने ओन अफ, if we put own of plural noun pronouns in front of relative pronouns, we use the plural form भन्ने भयो। यदि एन जोडिएको छ भने, दुईटा सब्जेक्टमा एनले जोडिएको छ भने त प्लुरलै हुन्छ। गीता एन हरि भयो होइन, एनले जोडिएको छ भने के हुने भयो, दुईटामा एनले जोडिएको छ भने त्यो प्लुरलै हुन्छ। केले जोडियो भने एनले। दुई सिंगुलर नाउनले उही व्यक्ति वा वस्तु बुझाए सिंगुलर हुन्छ होइन। उही व्यक्ति वा वस्तु बुझाए पनि
बुझाइ सिंगुलर हुन्छ, तर एनले जोडिया छ, एनले जोडियो भने के हुन्छ, सब्जेक्टका नम्बर वा पर्सन यी दुवै फरक फरक भयो र यी एनले जोडिएमा भर्ब सदैव पिरियड राख्नुपर्छ हैन। यी सब्जेक्ट मध्ये कुनै एक फर्स्ट पर्सन भए र फर्स्ट पर्सनकै कुनै एक सेकेन्ड पर्सन भए र फर्स्ट पर्सनका कुनै पनि नभए सेकेन्ड पर्सनकै भर्ब भए, जस्तै हेर्नुहोस् त, सीता एन्ड गीता सिस्टर, राजेश एन्ड आई भन्ने भयो, ई एन्ड यु भन्ने भयो होइन, ई एन्ड यु भन्ने भयो, यु एन्ड ही भन्ने भयो, हो त्यहाँ के हुने भयो त पिरियडरै हुने भयो। कलेक्टिभ नाउन भयो भने के हुन्छ, सब्जेक्ट अनुसार हामीले सब्जेक्ट सिंगुलर छ सिंगुलर बनाउँछौँ, अथवा कलेक्टिभ नाउनलाई समष्टिगत रूपमा एज अ होल लिँदा सिंगुलर र केही समष्टिगत भएका व्यक्तिहरूलाई सम्झेमा पिरियड राखिन्छ। देख्दा पिरियड तर सिंगुलर हुन्छन्, जस्तै पोलिटिक्स भयो, न्युज भयो होइन, देख्दा सिंगुलर तर पिरियडहरू हुन्छन्। अहिले हामीले हेरिसक्यौँ होइन। यदि सिंगुलर इच अफ एभ्री होइन, सिंगुलर सब्जेक्टले यसको भर्बका बिचमा आउने पिरियड नाउन हुँदैन। नजिकैको पिरियड नाउन देखेर पिरियड भर्ब नै त राख्नु हुँदैन। जस्तै इच अफ द गर्ल्स इच होइन, नाइदर अफ मेन वाज भन्ने हो। अब हजुरले के बुझ्नु पर्यो भने विथ, टुगेदर, विथ, इन एडिसन टु, एज वेल एज लागेर बन्ने शब्दहरू अल्पविराम वा कोष्ठभित्रका ओड जो सब्जेक्टको नम्बर अनुसार नै भर्बको नम्बर हुन्छ, सब्जेक्ट हुन्छ। द लिडर विथ हिज हेल्पर भनेको विथ, टुगेदर, विथ, इन एडिसन टु, एज वेल एज, यिनीहरू कोष्ठ लागेर अल्पविराम अथवा कोष्ठभित्रका ओडहरू जे भए स्वतन्त्र हुन्छन् र तिनीहरूलाई सब्जेक्ट अनुसार हुनाले भर्बको नम्बरमा कुनै प्रभाव पार्दैनन् यिनीहरूले। त्यही भएर हामीले उनीहरूलाई सब्जेक्ट अनुसार भर्ब चेन्ज गर्नुपर्छ, हामीले सब्जेक्ट अनुसार भर्ब चेन्ज गरिन्छ। तर जस्तै यहाँ हेर्नुहोस् त, एउटै व्यक्ति जस्तै यहाँ हेर्नुहोस् त, जस्तै सिंगुलर, दुई सिंगुलरले उही व्यक्ति वा वस्तु बुझाइ भर्ब त सिंगुलर हुन्छ। द राइटर एन्ड द एडिटर, जस्तै द प्रोड्युसर एन्ड द डाइरेक्टर मिस्टर योगेन्द्र प्रधान एट इज द अडियन्स होइन। द प्राइम मिनिस्टर एन्ड द डिफेन्स मिनिस्टर श्री सूर्यबहादुर थापा वर्ड टक विथ माओइस्ट भन्ने भयो। अब हजुरले यहाँ के बुझ्नु पर्यो भने, यहाँ बुझ्नु पर्ने दुई सिंगुलर नाउनले उही व्यक्ति वा वस्तु बुझाइ भर्ब सिंगुलर हुन्छ। उही एउटै व्यक्ति वा वस्तु बुझाएको छ भने दुई नाउनमा एउटै मात्र आर्टिकल प्रयोग हुन्छ। तर अलग अलग व्यक्ति वा वस्तु बुझाएको छ भने त प्रत्येक नाउनको अगाडि आर्टिकल लाग्छ अनि भर्ब पनि पिरियड हुन्छ। यसलाई चाहिँ हजुरले नोट गर्नु होला। द राइटर एन्ड द एडिटर हेभ होइन, काउन्ट्स लेखक र सम्पादक या दुईवटा व्यक्ति भए भन्ने बुझ्नु होला। यहाँ पे द प्राइम मिनिस्टर एन्ड द डिफेन्स मिनिस्टर श्री सूर्यबहादुर थापा एउटै व्यक्ति हो। द प्रोड्युसर एन्ड द डाइरेक्टर मिस्टर योगेन्द्र प्रधान भन्ने एउटै व्यक्ति भए। अब यहाँ we can use the singular form or plural form of the when we use and प्रयोग भयो भने हामीले के प्रयोग गर्छौँ, and or to join the true figure written in letters मा छ भने सिंगुलर हुन्छ। यदि सिंगुलर छ भने सिंगुलर हुन्छ। 5 and 3 makes 8, 5 and 3 make 8। we can use the singular form of the verb with the following, जस्तै ब्रेड एन्ड बटर्स भयो होइन, ब्रेड एन्ड बटर्स भयो एउटै क्याटेगोरीको छ भने हामीले उही नै प्रयोग गर्छौँ। जस्तै ट्रस्ट एन्ड अनेस्टी भयो, राइस एन्ड करी भयो। अब इच एभ्री नो भन्ने यिनी आयो भने के हुने भयो, यसले जोडिया छ भने सिंगुलरै हुन्छ। देयर होइन, बी प्रयोग गर्छ भने जस्तै देयर भयो, बी
यिनीहरू प्रयोग गर्छ नि देयर आर फ्लावर्स अथवा when we begin a sentence with there followed by be in a noun we use the singular form of be is or was. If the noun is singular and the plural form of be are and were, if the noun is plural, यदि सिंगुलर सँग प्रयोग भएको छ भने सिंगुलर र प्लुरल फलो भएको छ भने प्लुरल भन्ने हजुरले नबुझ्नुहोस्. देयर आर flowers in the garden भन्नु. If there are two nouns joined by n, यदि n ले जोइन भएको छ भने त्यहाँ के हुन्छ प्लुरल प्रयोग हुन्छ. अब यहाँ फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन अहिले पनि हामीले यसको बारेमा सुरुमै छलफल गरेका थियौँ. जस्तै फर्स्ट पर्सन सिंगुलर, फर्स्ट पर्सन सिंगुलर भनेको आई हैन, आई राइट, आई एम, आई वाज, आई हेभ भन्ने हो. फेरि फर्स्ट पर्सन प्लुरल भनेको वी भन्ने हो हैन, वी भन्ने हो, वी राइट, वी आर, वी वेयर, वी हेभ. सेकेन्ड पर्सन सिंगुलर भनेको यु, यु राइट, यु आर, यु वेयर, यु हेभ भन्ने हो. फेरि सेकेन्ड पर्सन प्लुरल भनेको यु राइट, यु आर, यु वेयर, यु हेभ भन्ने हो. सिमिलरली थर्ड पर्सन सिंगुलर भनेको ही, सी, इट राइट, he, she, it eats, he, she, it was, he, she, it has भन्ने हो. त्यसैले थर्ड पर्सन प्लुरल भन्नाले they write, they are, they were and they have भन्ने भयो. अब यहाँ जस्तो थर्ड पर्सन, फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन हजुरले बुझिसक्नुभयो. अब हजुरले कन्कर्ड भनेको मेल अथवा सहमति वा ठ्याक्क मिल्ने शब्द भन्ने बुझ्नु पर्यो हैन. कन्कर्ड भन्नाले कतिपय व्याकरणगत बुँदामा ग्रामेटिकल आइटमले एक अर्कामा अग्रिमेन्ट अथवा मेल वा सहमति राख्दछन् भने त्यही नै कन्कर्ड हो. त्यसकारण कन्कर्ड भनेको अग्रिमेन्ट पनि हो भन्ने बुझ्नुपर्छ. कन्कर्ड दुई किसिमको हुन्छ, कन्कर्ड अफ नम्बर, कन्कर्ड अफ पर्सन भन्ने बुझ्नुपर्छ. कन्कर्ड अफ नम्बर, कन्कर्ड अफ पर्सन भन्ने बुझ्नुपर्छ. कन्कर्ड अफ नम्बरमा सिंगुलर र प्लुरल, कन्कर्ड अफ पर्सनमा फर्स्ट पर्सन, सेकेन्ड पर्सन भयो हैन. जब जस्तै फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन, फर्स्ट पर्सन सिंगुलर, फर्स्ट पर्सन प्लुरल, फर्स्ट पर्सन प्लुरल, सेकेन्ड पर्सन सिंगुलर, सेकेन्ड पर्सन प्लुरल भयो हैन. थर्ड पर्सन सिंगुलर, थर्ड पर्सन प्लुरल भयो. जस्तै आई, वी, यु, दे यिनी भनेको के भयो अहिले मोडर्नमा जस्तै आधुनिक अङ्ग्रेजीमा नम्बर र पर्सनका अनुसार रूप हराइसक्यो. केवल थर्ड पर्सनका सिंगुलरमा भर्बको रूप भिन्नै हुन्छ. जस्तै हेर्नुहोस् त आई, वी, यु, दे राइट भयो, ही, सी, इटसँग राइट्स भयो हैन. आई, वी, यु, देसँग हेभ भयो, ही, सी, इटसँग हेज भयो. तर बीमा भने अपवाद स्वरूप तलका हुन्छ. जस्तै आई एम भयो, ही, सी, इट इज भयो, वी, यु, दे आर भयो, आई हैन, ही, सी, इट वाज भयो. ही अथवा जस्तै वी, यु, देसँग आर प्रयोग हुन्छ. अब म हजुरलाई निष्कर्षमा ब्रिफली भन्छु कन्क्लुजन्सहरू. अग्रिमेन्ट भनेको कन्कर्ड पनि हो, कन्कर्डलाई अग्रिमेन्ट पनि भनिन्छ. कन्कर्ड दुई किसिमको हुन्छ, कन्कर्ड अफ नम्बर, कन्कर्ड अफ पर्सन. कन्कर्ड अफ नम्बर फर्स्ट सिंगुलर र प्लुरल, कन्कर्ड अफ पर्सन पनि फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन हुन्छ. कन्कर्ड भन्नाले नम्बर, जेन्डर र पर्सन हुन्छ हैन. जेन्डर, नम्बर र पर्सनसँग मिल्दो वा उस्तै हुनुपर्छ भन्ने भन्नुपर्छ. यसरी ग्रामेटिकल कन्कर्ड व्याकरणगत सहमति अथवा मेलमा निश्चित क्रिया जस्तो क्रिया विभव भयो, इजेमा तथा वाजर अथवा सब्जेक्टमा ठ्याक्कै मेल खाने पर्सन र नम्बरका अनुसार नै हुनुपर्छ भन्ने हो हैन. अथवा कन्कर्ड अग्रिमेन्टको नम्बर भन्नाले सिंगुलर नम्बर, सिंगुलर सब्जेक्टले सिंगुलर नम्बर लिन्छ अथवा सिंगुलर सब्जेक्टलाई सिंगुलर भर्ब र प्लुरल सब्जेक्टलाई प्लुरल
भर्ब नै चाहिन्छ भन्ने बुझ्नुपर्छ, प्रिलुडर भर्ब नै चाहिन्छ भन्ने बुझ्नुपर्छ। अग्रिमेन्ट अथवा कन्कर्डले हैन भर्बलाई, जस्तै भर्बले सब्जेक्टसँग नम्बर र पर्सनको अनुसार मेल खानै पर्छ, अर्थात् क्रियाको कर्तासँग तालमेल कन्कर्ड और अग्रिमेन्ट हुनै पर्छ। दुई वा दुईभन्दा बढी सिंगुलर सब्जेक्टलाई एनले जोडेमा प्रिलुडर हुन्छ। दुई सिंगुलर नाउनले उही व्यक्ति वा वस्तु बुझाए भर्ब पनि सिंगुलरै हुन्छ हैन। उही एउटै व्यक्ति वा वस्तु बुझाएको छ भने दुई नाउनमा एउटै मात्र आर्टिकलको प्रयोग हुन्छ, तर अलग अलग व्यक्ति वा वस्तु बुझाएको छ भने प्रत्येकमा आर्टिकल लागेको हुन्छ, त्यो प्रिलुडर हुन्छ। दुई सब्जेक्टले एउटै अभिप्राय व्यक्त गरेको भर्ब चाहिँ सिंगुलर हुन्छ, जस्तै राइस भयो हैन, राइस एन्ड करी भयो, स्लो एन्ड स्टडी भयो हैन, अनेस्टी भयो हैन, ट्रस्ट एन्ड अनेस्टी भयो। एउटै भन्न खोजेको दुई सब्जेक्टले एउटै अभिप्राय व्यक्ति भर्ब सिंगुलर नै हुन्छ। इज, एभ्री, आइदर अर, नाइदर नर, अर भयो भने यिनीहरूले सिंगुलर सब्जेक्टमा भर्ब चाहिँ सिंगुलरै हुन्छ। तर प्रिलुडर जस्तै अर र नरले जोडिने सब्जेक्ट विभिन्न नम्बरका भए भर्ब पनि प्रिलुडर हुन्छ भन्ने बुझ्नुपर्छ। त्यसैगरी हजुरले अर्को के बुझ्नु पर्यो भने सब्जेक्टका नम्बरमा पर्सन वा यी दुवै फरक फरक भए र यी एनले जोडिएमा भर्ब सदैव प्रिलुडर हुन्छ भन्ने बुझ्नु पर्यो। जस्तै एनले जोडियो भने त प्रिलुडर हुन्छ भन्ने बुझ्नु पर्यो। कलेक्टिभ नाउनलाई समष्टिगत रूप एज अ होल लिँदा सिंगुलर भर्ब हुन्छ हैन। एज अ पार्शियल अथवा यसमा समाविष्ट भएका व्यक्तिहरूलाई सम्झिएमा प्रिलुडर भर्ब हुन्छ। देख्दा प्रिलुडर तर अर्थ सिंगुलर हुने, जस्तै पुलिस भयो, न्युज भयो हैन, पोलिटिक्स भयो, न्युज भयो, यिनीहरू देख्दा प्रिलुडर देखिने तर लेख्दा सिंगुलर, तर देख्दा सिंगुलर तर लेख्दा प्रिलुडर। जस्तै पुलिस भयो हैन, 3 दर्जन कस्ट भयो, त्यसलाई चाहिँ हजुरले बुझ्नु पर्छ। सिंगुलर सब्जेक्टले यसको भर्बका बीचमा आउने प्रिलुडर नाउन हुँदैमा नजिकको प्रिलुडर नाउन देखेर प्रिलुडर भर्ब नै त राख्नु हुँदैन। जस्तै इच अफ गर्ल्स भन्ने भयो हैन, इज ब्रिलियन्ट भन्ने भयो, यसलाई चाहिँ हजुरले सम्झिनु। सिंगुलर सब्जेक्टसँग विथ, टुगेदर हैन, टुगेदर विथ, इन एडिसन टु, एज वेल एज लागेर बन्ने शब्दहरू हैन, अल्पविराम वा कोष्ठभित्रका ओड जो स्वतन्त्र हुन्छन् अथवा स्वतन्त्र हुनाले भर्बको नम्बरमा कुनै प्रभाव पर्दैन, अर्थात् सब्जेक्टको नम्बर अनुसार नै भर्बको नम्बर हुन्छ भनेको सब्जेक्ट अनुसारै। यदि यो विथ भयो, टुगेदर विथ भयो, इन एडिसन टु भयो, एज वेल एज यो लागेर आयो भने सब्जेक्ट अनुसार भर्ब लगाउनु पर्छ। भर्ब टु बी ले इट अगाडि केस अथवा कारक इट भन्दा पछि पनि लिन्छ। इट इज आई नो द्याट बोइज टु बी। अब हजुरले के बुझ्नु पर्यो भने भर्बको सिंगुलरमा रिलेटिभ प्रोनाउन भए जुन एटेन्डेन्ट को जुन नम्बर र पर्सन हुन्छ भर्बको पनि त्यही नम्बर वा पर्सन हुन्छ, अथवा सब्जेक्ट जुन छ त्यही अनुसार प्रोनाउन अथवा रिलेटिभ प्रोनाउन प्रयोग गरिन्छ। त्यही अनुसारको सब्जेक्ट जुन छ भर्ब पनि हामीले त्यही अनुसारको प्रयोग गरिन्छ। जुन नम्बर र पर्सन हुन्छ भर्ब पनि त्यही नम्बर र पर्सन अनुसारै हुन्छ। यसरी हजुरलाई आज म अग्रिमेन्ट अथवा कन्कर्ड होइन, अग्रिमेन्ट अफ द भर्ब, सब्जेक्ट भर्ब अग्रिमेन्ट अथवा कन्कर्ड भन्ने शीर्षक लिए। कन्कर्डलाई अग्रिमेन्ट पनि भनिन्छ। कन्कर्ड दुई किसिमको हुन्छ, हजुरले बुझिसक्नु। कन्कर्ड नम्बर पर्सन होइन, यसलाई हजुरले सब्जेक्ट सिंगुलर छ सिंगुलर भर्ब लिन्छ, प्रिलुडर छ प्रिलुडर लिन्छ। यसलाई हजुरले पक्कै पनि सम्झिनु हुनेछ भन्ने आश लिएको छु। र अन्त्यमा हजुर यदि हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला, र यदि राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नुहोला र लाइक र कमेन्ट पनि गर्नुहोला।
हाम्रा यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई चाहिँ अनिवार्य रूपमा सब्स्क्राइब गर्नुहोला। हस् त, आजको यस टपिक अनि एपिसोडबाट म बिदा माग्ने अनुमति माग्छु। हस् त, नमस्ते।